तत्कालीन नेपाली कांग्रेसको नेतृत्वको सरकारले कस्तो गजबको सम्झौता गरेछ यो एमसीसी सम्झौता। कस्तो सम्झौता हो, संशोधन गर्न नपाइने। यस्तो प्रावधान संशोधन गरौँ भन्दा अमेरिकाले भन्छ यो अन्तर्राष्ट्रिय फर्मेट हो, यसमा संशोधन हुँदैन। जुन जुन देशहरूमा एमसीसी सम्झौता लागू गरिएको छ ती सबै देशहरूको सीमा क्षेत्रमा भारत भन्ने देश छ। अनि नेपालको सन्दर्भमा एमसीसी सम्झौता मातहतका योजनाहरू तर्जुमा गर्दा भारत सरकारको अनुमति लिनुपर्ने छ भनेर उल्लेख गरिएको छ। यो पनि अन्तर्राष्ट्रिय फर्मेटको प्रावधान हो। यो किन संशोधन हुन नसक्ने? भारत सरकारको अनुमति हामी लिन चाहन्नौँ। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम मुलुक हौँ। अमेरिकी राजदूतावासबाट विज्ञप्ति जारी भएको छ, नेपालको संसद सार्वभौम छ। यही हो त सार्वभौम भनेको। नेपालले योजना तर्जुमा गर्दा भारत सरकारको अनुमति लिनुपर्ने छ। यस्तो राष्ट्रघाती प्रावधान संशोधन गरौँ। महामहिम राजदूत महोदय, यो मानव अधिकारको, यो लोकतन्त्रको ठाडो अपहरण हो, ठाडो हस्तक्षेप हो। अमेरिका जस्तो मानव अधिकारको वकालत गर्ने मुलुकले यसरी हस्तक्षेप गर्न मिल्दैन, यसरी दादागिरी गर्न मिल्दैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 267 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 10 गते, पर्सि 12 गते एमसीसी सम्झौता बारेमा प्रतिनिधि सभामा छलफल हुने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभामा गत आइतबार फागुन 8 गते सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता टेबल गरेपछि यो सम्झौताले संसदमा प्रवेश पाएको हो। तत्कालीन नेपाली कांग्रेसको नेतृत्वको सरकारले कस्तो गजबको सम्झौता गरेछ यो एमसीसी सम्झौता। जुन सम्झौतामा संशोधन गर्नै नपाइने अमेरिकाको दाबी छ। कस्तो सम्झौता हो, संशोधन गर्न नपाइने? प्रतिनिधि सभामा सांसदहरूले संशोधन गर्न चाहे पनि संशोधन गर्न नपाइने यो सम्झौता कस्तो सम्झौता हो? नेपालको संविधान पनि प्रतिनिधि सभाले, संसदले संशोधन गर्न सक्छ। कस्तो असंशोधनीय प्रावधान राखिएको त एमसीसी सम्झौतामा। यो लोकतान्त्रिक मुलुक अमेरिकासँग, मानव अधिकारको वकालत गर्ने अमेरिकासँग नेपाली जनताले प्रश्न गरिरहेका छन् सडकबाट। कस्तो सम्झौता हो जुन सम्झौतामा संशोधन गर्न पाइँदैन? संशोधन गर्न अमेरिका इच्छुक छैन भनेपछि यो सम्झौताले नेपाललाई कहाँ पुर्याउन खोजिरहेको छ? सम्झौताका यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरू नेपाली जनताको निम्ति आपत्तिजनक छन्। नेपाली जनता सडकमा उत्रिएका छन्। 77 वटै जिल्लाबाट नेपाली जनताले विरोध गरिरहेका छन्। नेपालको सुरक्षाकर्मीले नेपाली जनताकै टाउको ठोकिरहेको छ। लाठी प्रहार गरेर टाउका फुटालिरहेको छ। खुट्टा भाँचिरहेको छ सुरक्षा निकायले। राष्ट्रको ढुकुटी खर्च गरेर पालिएका यी सुरक्षा निकायहरूले राष्ट्रिय स्वाधीनताको सवालमा सडकमा उत्रिएका जनताका टाउकामा डन्डा प्रहार किन गरिरहेका छन्? यी सुरक्षाकर्मीहरू एमसीसीका सुरक्षाकर्मी हुन् कि नेपालका सुरक्षाकर्मी हुन्? नेपाली जनताको सुरक्षाको निम्ति यी जागिरमा लागेका हुन् कि अमेरिकाको सुरक्षाको निम्ति, अमेरिकाको एमसीसीको सुरक्षाको निम्ति? प्रश्न खडा भएको छ। एमसीसीको आवरणमा भोलि जुनसुकै देशबाट आउने नागरिकलाई पनि नेपालका सुरक्षाकर्मीले
सुरक्षा गर्नुपर्ने बाध्यता हुनेछ। उनीहरूमाथि नेपालको कानुनले पनि कारबाही गर्न पाउने छैन। उनीहरूले जस्तो सुकै अपराध गरे पनि उनीहरूमाथि नेपालको कानुन आकर्षित हुने छैन, यो एमसीसी सम्झौतामा उल्लेख गरिएको छ। यस्तो प्रावधान संशोधन गरौँ भन्दा अमेरिकाले भन्छ यो अन्तर्राष्ट्रिय फर्मेट हो, यसमा संशोधन हुँदैन। जुन जुन देशहरूमा एमसीसी सम्झौता लागू गरिएको छ ती सबै देशहरूको सीमा क्षेत्रमा भारत भन्ने देश छ। अनि नेपालको सन्दर्भमा एमसीसी सम्झौता मातहतका योजनाहरू तर्जुमा गर्दा भारत सरकारको अनुमति लिनुपर्ने छ भनेर उल्लेख गरिएको छ। यो पनि अन्तर्राष्ट्रिय फर्मेटको प्रावधान हो। यो किन संशोधन हुन नसक्ने? भारत सरकारको अनुमति हामी लिन चाहन्नौँ। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम मुलुक हौँ। अमेरिकी राजदूतावासबाट विज्ञप्ति जारी भएको छ, नेपालको संसद सार्वभौम छ। यही हो त सार्वभौम भनेको। नेपालले योजना तर्जुमा गर्दा भारत सरकारको अनुमति लिनुपर्ने छ। यस्तो राष्ट्रघाती प्रावधान संशोधन गरौँ। महामहिम राजदूत महोदय, यो मानव अधिकारको, यो लोकतन्त्रको ठाडो अपहरण हो, ठाडो हस्तक्षेप हो। अमेरिका जस्तो मानव अधिकारको वकालत गर्ने मुलुकले यसरी हस्तक्षेप गर्न मिल्दैन, यसरी दादागिरी गर्न मिल्दैन। नेपाली जनताले, नेपालका सांसदहरूले, नेपालका राजनीतिक दलका नेताहरूले सम्झौतामा संशोधन गर्नु पर्यो भनेर विभिन्न बुदाहरूमा आपत्ति जनाइरहेको अवस्थामा जबरजस्ती पेल्न खोज्ने किन? यो अमेरिकाका सामु आम नेपाली जनताको प्रश्न हो। एमसीसी सम्झौतामा कुनै संशोधनको गुन्जाइस छैन, अमेरिकाको जवाब छ। अनि जुनसुकै हालतमा पनि यो पारित गर्नुपर्ने छ, अमेरिकाका मन्त्रीको दबाब छ। यो सम्झौता लागू भइसकेपछि यो सम्झौता फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भयो भने सम्झौता भइसकेपछि फिर्ता लिँदासम्मको अवधि बीचमा अमेरिकाबाट लगानी भएको रकम ब्याज सहित नेपालले फिर्ता गर्नुपर्ने छ। यो कस्तो प्रावधान हो, कस्तो अनुदान हो यो? यस्तो प्रावधान थोपरिएको पनि अनुदान हुन्छ। खाए खा नखाए घिच। नेपालले आफै मागेर लिएको, नेपालले आफै मागेर पाएको, वर्षौंदेखि नेपालले यो प्रयास गरेर प्राप्त गरेको हो। अमेरिकी जनताको यो उपहार हो नेपाली जनतालाई, अमेरिकी राजदूत महोदयले भनिराख्नु भएको छ। कति झुट छन् महामहिम राजदूत महोदयका भनाइमा। यदि नेपाली जनताले मागेका थिए भने आज नेपाली जनताले सडकमा किन विरोध गरिरहेका छन्? गो ब्याक एमसीसी भनेर। यो बुझ्न पर्ने जरुरी छ। नेपाली जनताको स्वतन्त्रताको अधिकार, नेपाली जनताको राष्ट्रिय स्वाधीनताको अधिकार अमेरिकाले सोच्ने कि नसोच्ने, अमेरिकाले ख्याल गर्ने कि नगर्ने, संसारभरि मानव अधिकारको वकालत गर्ने अमेरिकाले नेपाली जनताको मानव अधिकारको हनन गर्नतर्फ किन लागिरहेको छ? अमेरिकाले गम्भीरतापूर्वक सोच्न जरुरी छ। नेपालका राजनीतिक दलका नेताहरूले अमेरिकासँग यो प्रश्न गम्भीरतापूर्वक गर्न जरुरी छ। नेपाली जनता राष्ट्रिय स्वाधीनताको निम्ति निकै गम्भीर बनेका छन्। त्यसकारण यो एमसीसी सम्झौता हामी स्वीकार गर्न सक्दैनौँ भनेर संसदबाट फिर्ता गर्न सक्नुपर्छ। संसदमा टेबल भइसकेपछि यो संसदबाटै यसलाई फिर्ता गरिनु आवश्यक छ। अन्यथा देश गृहयुद्धमा जाकिने सम्भावना छ। देश गृहयुद्धमा जाकियो भने नेपालका नेताहरू कोही पनि रहनेवाला छैनन्। नेपालका सुरक्षाकर्मीहरूले नेपालको तलब खाएका छन्, नेपाल राष्ट्रको ढुकुटीबाट तलब खाएका छन्। तर नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनतालाई, नेपाल राष्ट्रको सार्वभौम सत्तालाई खतरामा पार्ने गरी षड्यन्त्र गरिरहेका गद्दार नेपाली नेताहरूको सुरक्षाको निम्ति नेपाली सुरक्षाकर्मीहरू लागिरहनु परेको छ, खटिरहनु परेको छ। यो अवस्था कहिलेसम्म रहने हो? हस्, आजलाई यति मात्र। धन्यवाद।